हाई हेलो नमस्ते वेलकम टू आवर न्यू भिडियो अफ आलबी स्मार्ट गुरु. आजको भिडियोमा चाहिँ मैले मेनली कुरा गर्ने भनेको तपाईँको नेपाल आयल निगमले तपाईँको स्थायी कर्मचारीहरू लिनको लागि भर्ना गर्नको लागि चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट भ्याकेन्सी चाहिँ खुलाइसकेको छ होइन. त्यसको लागि चाहिँ तपाईँको आवेदन फारम भर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट नोटिस चाहिँ जारी गरिसकेको छ कि होइन. सो त्यही त्यही नोटिसमा भनौँ या त त्यो सूचनामा के के रहेको छ, कुन कुन पदको लागि चाहिँ तपाईँको भ्याकेन्सी खुलाएको हो होइन, त्यसको लागि हाम्रो शैक्षिक योग्यता कति चाहिन्छ होइन, कति पद सङ्ख्यामा खुलाएको छ होइन, कुन पदको लागि चाहिँ हामी धेरैभन्दा धेरै क्यान्डिडेटहरूले चाहिँ एप्लाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी आजको भिडियोमा कुरा गर्नेछौँ है. प्लस तपाईँको के कागजातहरू चाहिने हो होइन, के के डकुमेन्ट्सहरू चाहिने हो, हाम्रो इक्जाम फीहरू होइन कति लाग्ने हो, त्यो पनि हामी आजकै भिडियोमा हेर्नेछौँ है. सो भिडियो एकदमै युजफुल रहेको छ होइन, तपाईँको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ होइन. सो यदि च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न पनि नभुल्नु होला. साथै भिडियोलाई अन्तिम गरेर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोस् है. सो आउनुहोस् आजको भिडियोलाई स्टार्ट गरिहालौँ. सो अब तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ नोटिस होइन. नोटिसमा चाहिँ के भनिएको छ भन्नुहुन्छ भने तपाईँको नेपाल आयल निगम लिमिटेडमा सेवा रिक्त रहेको देहाय बमोजिमका पदहरू खुल्ला प्रतियोगितात्मक छनौट गरी स्थायी रूपमा पदपूर्ति स्थायी हो यो चाहिँ तपाईँको पदपूर्ति गर्नको लागि इच्छुक योग्य नेपाली नागरिकहरूले चाहिँ आवेदन फारम भर्न सूचना चाहिँ जारी गरेको छ भनिएको छ. अब तपाईँले त्यो आवेदन फारम चाहिँ अनलाइनको थ्रु भर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको erecruitment.nepalil.org.np यो सूचना प्रकाशित भएको 21 दिनभित्रमा चाहिँ तपाईँले आवेदन फारम भरिसक्नुपर्नेछ होइन. थप दस्तुर तिरेर तपाईँको 7 दिन तपाईँलाई थप गरिन्छ होइन, थप दस्तुर डबल दस्तुर तिरेर चाहिँ. अब पदहरू देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा होइन. त्यसको लागि चाहिने तपाईँको न्यूनतम शैक्षिक योग्यता, पद सङ्ख्या कति हो होइन, खुल्ला समावेशी के हो, तपाईँले सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ है डिटेलमा. अब तपाईँको के रहेको छ भन्नुहुन्छ भने चाहिँ तपाईँको 1-6 जुन यो एसएन छ नि, यो पद सङ्ख्याहरू 1-6 चाहिँ जुन चाहिँ प्राविधिक इन्जिनियरिङहरूकै विषयमा रहेको छ, त्यही अनुसार तपाईँको शैक्षिक योग्यताहरू पनि न्यूनतम शैक्षिक योग्यताहरू रहेको छ, पद सङ्ख्याहरू रहेको छ, जुन चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ है. अब मेनली कुरा गरौँ न हामी यो जुन चाहिँ तपाईँको 15-16 आउनुहोस् त होइन. नम्बर 15-16 वरिष्ठ सहायक प्रशासन त 5 र तपाईँको वरिष्ठ सहायक लेखा त 5 दुईवटा रहेको छ क्या होइन. अब यो वरिष्ठ सहायक प्रशासन त 5 को चाहिँ तपाईँको खुल्लामा 1, आदिवासी जनजातिमा 1 सङ्ख्या रहेको छ पद सङ्ख्या होइन. अनि अब यसको लागि चाहिँ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले 10+2 चाहिँ कम्प्लिट गरेको हुनु पऱ्यो या भनौँ त्यहीको सोसरह गर्नुभएको छ भने तपाईँले यो प्रशासनतर्फको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है. 10+2 पास गर्ने स्टुडेन्ट्सहरूले क्यान्डिडेट्सहरूले चाहिँ अब यो वरिष्ठ सहायक तर्फको प्रशासनतर्फको त 5 को लागि चाहिँ पर्स्यु गर्न सक्नुहुन्छ है, फारम भर्न सक्नुहुन्छ. अर्को रहेको छ तपाईँको वरिष्ठ सहायक लेखाको, यो चाहिँ तपाईँको अकाउन्टेन्सीको कुरा आयो. यसमा चाहिँ त 5 को खुल्लामा 1, महिलामा 1 र तपाईँको आदिवासी जनजातिमा 1 रहेको छ. तपाईँले चाहिँ अब यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य मा तपाईँको 10+2 गरेको हुनु पऱ्यो होइन, या त भनौँ तपाईँको अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र, जनप्रशासनमा तपाईँले मूल विषय लिएर चाहिँ तपाईँको 10+2 पास गर्नुभएको छ भने पनि तपाईँले यो पदको लागि चाहिँ पर्स्यु गर्न सक्नुहुन्छ है. यो चाहिँ तपाईँको वरिष्ठ सहायक लेखातर्फको त 5 को हो. अब यो चाहिँ अलिकति बढी स्टुडेन्ट्सहरूले चाहिँ पर्स्यु गर्न पाउने भयो कि यो वरिष्ठ सहायकको प्रशासन र तपाईँको लेखातर्फमा चाहिँ है. अर्को पनि त्यस्तै रहेको छ जुन चाहिँ तपाईँले 8 र 9 हेर्न सक्नुहुन्छ है. 8 र 9 चाहिँ सहायक प्रबन्धक प्रशासन त 6 होइन, र त्यसपछि तपाईँको सहायक प्रबन्धक लेखा त 6 है. यो पनि तपाईँको त्यस्तै अघिको जस्तो होइन, त्यो चाहिँ त 5 को भने यो चाहिँ तपाईँको त 6 को है. अब सहायक प्रबन्धक प्रशासन त 6 खुल्लामा तपाईँको 4 जना, महिलामा 1 जना र तपाईँको आदिवासी जनजातिमा 1 र पिछडिएको क्षेत्र पनि रहेको छ तपाईँको 1 जना है. अब यसको लागि चाहिँ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सम्बन्धित विषयमा तपाईँले स्नातक त है ब्याचलर चाहिँ पास गरेको हुनु पऱ्यो यो पदको लागि. तपाईँको सहायक प्रबन्धक प्रशासनतर्फको सबै क्यान्डिडेटहरूले चाहिँ पर्स्यु गर्न पाउनुहुन्छ है, त्यो कुरा बुझ्नुहोला. अब सहायक प्रबन्धक लेखा त 6 को लागि लेखा अकाउन्टेन्सीको हो यो पनि होइन, जस्तो खुल्ला 4 जना, महिला 2 जना र मधेसी 1 जना चाहिँ रहेको छ यसमा.
अब यसको लागि तपाईको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य प्रशासन हैन व्यापार प्रशासन अनि त्यसपछि त्यसमा चाहिँ तपाईले स्नातक ब्याचलर गरेको हुनु पर्यो या भन्नु तपाईको अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र मूल विषय लिएर तपाईले स्नातक तह गर्नु भएको छ भने पनि तपाईले यसको लागि चाहिँ पर्स्यु गर्न पाउनुहुन्छ या त फारम भर्न पाउनुहुन्छ है यो पनि तपाईको के हो त धेरै भन्दा धेरै क्यान्डिडेट्सहरुले चाहिँ पर्स्यु गर्न पाउने पदहरु रहेको छ है अब अन्य पदहरु भनेको तपाईको प्राविधिक हैन जुन चाहिँ तपाईको इन्जिनियरिङहरु ल्याबहरुसँग रिलेटेड छ अब त्यही अनुसारको तपाईले शैक्षिक के त योग्यता चाहिँ पूरा गरेको हुनु पर्यो है अब अन्य डिटेल्सहरु तपाईले देख्न सक्नुहुन्छ जस्तो कि तपाईको एग्जाम परीक्षा चाहिँ तपाईको लोकसेवाले लिने हो हैन अनि अब परीक्षा केन्द्र चाहिँ तपाईको काठमाडौँ हुनेछ अब उमेरको कुरा गर्नुहुन्छ भने तपाईको त 4 र 5 को लागि 18 वर्ष पूरा भई तपाईको 35 वर्ष नआएको त 6 र 7 को लागि तपाईको 21 वर्ष पूरा भई तपाईको 35 वर्ष नआएको हुनु पर्यो अनि महिला एवं अपाङ्गहरुको हितको लागि त्यसको कुरा गर्दा चाहिँ तपाईको 40 वर्ष नआएको हुनु पर्छ अनि त्यसपछि तपाईको परीक्षा दस्तुर है परीक्षा फी भन्नु चाहिँ कति लाग्छ भन्नुहुन्छ भने या त तपाईको त्यो फारम भर्दा लाग्ने खर्च हैन कति हो भन्नुहुन्छ भने तपाईको परीक्षा लिँदा है यो त्यसपछि तपाई त 10 को लागि 1200 हैन त्यसैगरी त 8 7 6 को लागि तपाईको 1000 रुपैयाँ त 5 को लागि 400 त 4 को लागि 300 र त 3 को लागि तपाईको 200 भनिएको छ र यदि तपाई चाहिँ त्यही तहको लागि थप समावेशी भन्नु न अन्य तपाईको फारम भर्न चाहनुहुन्छ भने दरखास्त दिन चाहनुहुन्छ भने तपाईको एक्स्ट्रा लाग्ने भनेको जस्तो त 6 को लागि 400 त 5 को लागि 200 र तपाईको त 4 को लागि 150 र तपाईको त 3 को लागि 100 रुपैयाँ लाग्ने छ अब शैक्षिक प्रमाणपत्रहरु हैन तपाईको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रहरु सबै नै चाहिने छ तपाईको लागि हैन त्यो त्यहाँ तपाईले पेश गर्नुपर्ने पर्ने छ अनि अब पाठ्यक्रमको लागि चाहिँ तपाईको www.noc.org.np/syllabus मा गएर सम्पूर्ण डिटेल्सहरु तपाईले त्यही हेर्न सक्नुहुन्छ है अब यो चाहिँ भ्याकेन्सी तपाईको नेपाल आयल निगमले चाहिँ तपाईको स्थायी कर्मचारीको लागि चाहिँ निकालेको हो हैन सो आई होप तपाईलाई भिडियो एकदमै युजफुल भयो होला युजफुल भएको छ भने यो भिडियोलाई लाइक गर्दिन नभुल्नुस् शेयर गर्न पनि नभुल्नु होला आजलाई यति नै गरे सी यू नेक्स्ट भिडियो कीप लभिंग सपोर्टिंग थैंक यू